नमस्ते यहाँहरू सबैलाई. आज म तपाईँहरूलाई धेरै विद्यार्थीहरू कन्फ्युज हुने म्याथमेटिकल एक्सप्रेसनको बारेमा सहज रूपमा तपाईँले कसरी बुझाउन सक्छु त्यो बारेमा तपाईँहरू देखाउन गइरहेको छु. यहाँहरूले पनि याद गर्नुभएको होला, धेरै विद्यार्थीहरूले गर्दाखेरि म्याथमेटिकल एक्सप्रेसन बुझिरहेको हुँदैनन्. त्यो नबुझ्ने भनेको के हुन्छ भन्दाखेरि, प्रायः विद्यार्थीहरूले यतापट्टि इक्वेसनभन्दा इक्वल्स टू भन्दा यतापट्टि प्लस उतापट्टि माइनस डिभाइड अथवा स्क्वायर रुट त्यस्तोहरू प्रायः बुझिरहेको हुँदैनन्. यो धेरै विद्यार्थीमा यही नियम लागु हुन्छ, प्रायः धेरै विद्यार्थीले बुझिरहेको हुँदैन. अब त्यो त्यसलाई चाहिँ सजिलो रूपमा विद्यार्थीलाई कसरी बुझाउन सकिन्छ, यो एउटा सानो प्रोजेक्ट तयार गरिएको छ. अब हामीले हेर्न सक्छौँ, सुरुमा इक्वेसन हाम्रो एक्स इक्वल्स टू फोर छ. अब हामीले त्यसमा बनायौँ एक्स इक्वेसन हुन्छ एक्स प्लस टू इक्वल्स टू फोर. अब हामीले नर्मली बुझाउने गर्छौँ नि, अब एक्स प्लस टू इक्वल्स टू फोर इक्वेसन छ भन्ने एउटा इक्वेसन. अब हामीले बुझाउनु चाहिँ एक्स इक्वल्स टू फोर माइनस टू भनेर विद्यार्थीलाई बुझाउन सक्छु बुझाउने गर्छौँ. तर त्यो बुझाउने गर्दा विद्यार्थीले कसरी चाहिँ इक्वल्स टू भन्दा उता चाहिँ माइनस हुन्छ भने त्यो प्रायः बुझिरहेको हुँदैन. अब त्यो त हामीले अब सहजै बुझाउनुको लागि चाहिँ अब भिजुअली रूपमा गर्दा चाहिँ उनीहरूले बुझ्न सक्छ. त्यसो गर्दाखेरि चाहिँ अब एक्स इक्वल्स टू एक्स प्लस टू इक्वल्स टू फोर यो इक्वेसनलाई पर सक्दै लाँदाखेरि इक्वेसन हुन्छ एक्स इक्वल्स टू फोर माइनस टू. अब यति गरेपछि विद्यार्थीले प्रत्यक्ष रूपमा देखेर गर्नेपछि उनीहरूले कन्फ्युजन हुँदैनन् कि प्लस यता आएपछि माइनस हुन्छ. यसै गरी एक्स इक्वल्स टू फोर माइनस टू छ भने एक्स प्लस टू एक्स प्लस टू इक्वल्स टू फोर यो पनि एउटा इक्वेसन हुनसक्छ. हामीले इक्वेसनलाई यसरी रिप्रेजेन्ट गर्न सक्छौँ. यसै गरी अर्को फाइभ एक्स इक्वल्स टू फोर अर्को इक्वेसन छ. अब यो यसमा के हुन्छ भन्दाखेरि अर्को कन्सेप्ट एक्स इक्वल्स टू फोर डिभाइडेड टू फाइभ यो पनि विद्यार्थीले धेरै बुझ्न नसक्ने हुँदाखेरि यसलाई सजिलो रूपमा व्यक्त गरिएको छ. त्यसै गरी अर्को पनि यसरी राखिएको छ एक्स इक्वल्स एक्स स्क्वायर इक्वल्स टू फोर एक्स स्क्वायर इक्वल्स टू फोर. अब यसको इक्वेसन हुन जान्छ एक्स इक्वल्स टू रुट अन्डर फोर. धन्यवाद. तपाईँले जहाँसम्म लाग्छ यो भिडियो मन पराइदिनु होला. यस्तै तपाईँहरू अझै पनि भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई प्रत्येक पक्कै पनि लाइक गर्नुहुन्छ आशा गर्नेछु र अझै पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्. धन्यवाद.